नमस्कार विशेष कार्यक्रम बुद्ध राइजमा स्वागत छ सँगै छु म खेमराज रेग्मी अहिले विभिन्न संघ संस्थाहरू सिपमूलक तालिम दिनका निम्ति क्रियाशील भएका छन् र कयौं संघ संस्थाहरू खोलिएका छन् कयौं संघ संस्थाहरू सकारात्मक काम गरेका छन् भने कयौं संस्थाहरू बन्द भएका उदाहरणहरू पनि छन् र अहिलेको आवश्यकता भनेको सिप मूलक जनशक्ति उत्पादन गर्नु हो राज नेपालबाट बाहिर जाने कयौं युवाहरू सिप मूलक शिक्षा नलिएका कारण वास्तवमा लेबर लगायत अन्यत्र कार्य गर्न बाध्य भएका छन् लेबर हुन बाध्य भएका छन् त्यसैले पनि सिप मूलक तालिम निकै नै आवश्यकता छ यो प्रसंग मैले किन उठाए भने लामो समयदेखि यसै क्षेत्रमा रहेर थुप्रै महिलाहरू थुप्रै युवाहरू युवतीहरूलाई त्यस्तो खालको दक्ष जनशक्ति उत्पादन गर्नका निम्ति क्रियाशील व्यक्तित्व सहदेव जोशी जो नमस्ते नेपाल भोकेसनल एजुकेसन प्रणालीका प्रबन्ध निर्देशक हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु सहदेवजी यहाँ स्वागत छ स्वागत छ यहाँलाई पनि यहाँको कार्यक्रम र यहाँको बुद्ध टेलिभिजन आराम हुनुहुन्छ आराम छ हजुर आराम हुनुहुन्छ नि ठिक छ कयौँ यस्ता संस्थाहरू खुले यस्तै तालिम दिने भनेर तर कयौँ बन्द पनि भए तपाईँको संस्थाले अहिले विशेष गरी कसरी काम गरिरहेछ हामी चाहिँ खास गरी अब त्यस्तो किसिमको संस्थाहरू त नेपालमा खोल्ने किसिमको ओडबाजी नै छ तर हाम्रो संस्थाले चाहिँ खास गरी चाहिँ पहिला चाहिँ हामीले सुदूरपश्चिम क्षेत्रबाट नै काम गर्ने भनेर चाहिँ नेपाल सरकार तथा प्राविधिक शिक्षा सिटिभिटी भनेर भनिन्छ सिटिभिटीसँग समन्वय गरेर चाहिँ काम गरेका थियौँ र पछि बिस्तारै गएर हामीले चाहिँ नेपाल अधिराज्यको विभिन्न जिल्लाहरूमा नेपाल अधिराज्यभरिकै 75 जिल्लाको कुनै पनि नगरपालिका कुनै पनि गाविस गाउँपालिकामा चाहिँ काम गर्ने भनेर नेपाल सरकारसँग अथोरिटी लिएर चाहिँ न्यून शुल्कीय तालिमहरू विभिन्न किसिमको भोकेसनल तालिमहरू सिपमूलक शिक्षा सम्बन्ध आबद्ध रहेर महिला दिदीबहिनीलाई मात्रै नभएर अन्य युवा युवतीहरूलाई विभिन्न किसिमको सिपमूलक तालिमहरू सञ्चालन गर्ने भने अहिले चाहिँ हामीले सेल्फ डिपेन्डेन्ट भनेर भन्नुपर्छ थोरै शुल्क तिराएर विद्यार्थीहरूबाट नै फिबेसकै कार्यक्रमहरूलाई चाहिँ हामीले बढी फोकस गर्ने गरेका छौँ र हामी नेपाल अधिराज्यको 54 जिल्लामा चाहिँ सिपमूलक तालिम चाहिँ दिइरहेका छौँ अहिले जस्तै तपाईँहरू सिपमूलक तालिम मात्र दिनुहुन्छ कि त्यो विद्यार्थीले सिकिसकेपछि व्यवहारमा कतिको उतार्यो भनेर हेर्नु पनि हुन्छ यसको लागि चाहिँ तपाईँको अब व्यवहारमा उतार्नका निमित्त त प्राविधिक शिक्षा खास गरी स्वरोजगार बन्नकै निमित्त हो त्यो विद्यार्थी आफै बुझेको विद्यार्थी पनि त्यहाँ आउँछ त्यसपछि पनि हामीले चाहिँ इन्कम भेरिफिकेसन भनेर चाहिँ एउटा प्याकेज राखेका छौँ जुन त्यो इन्कम भेरिफिकेसनमा चाहिँ हामीले चाहिँ आफ्नो अफिसको कोअर्डिनेटरहरू भयो यहाँ यो क्षेत्रमा सम्बन्धित सेक्टरमा काम गरिरहेका प्रशिक्षकहरूलाई भयो तिनीहरूलाई चाहिँ सम्बन्धित सेक्टरमा तालिम लिइसके पश्चात त्यो मान्छे अपडेट छ कि छैन काम गरिरहेछ कि छैन अर्थात् मान्छे विभिन्न उद्देश्य बोकेर चाहिँ सिपमूलक तालिम लिन आएको हुन्छ त्यहाँ वैदेशिक रोजगारी सम्बन्धीका कुराहरू जोडिएका हुन्छन् स्वरोजगार बन्नका निमित्त जोडिएको हुन्छ कोही आफैमा आफ्नो चाहिँ आफ्नो घर परिवारमा लागु हुने कुराहरू पनि छन् सिपमूलकभित्र र आफ्नै लागि भए पनि जान्नका निमित्त चाहिँ मान्छे त्यहाँ आएको हुन्छ त्यस कारणले गर्दाखेरि यो इन्कम भेरिफिकेसनमा पनि हामीले चाहिँ कतिपय अवस्थामा रेकर्ड चाहिँ राख्ने गर्छौँ कसले के गर्यो र त्यसलाई हामीले हाम्रो तर्फबाट हाम्रो अफिसको तर्फबाट के सहयोग गर्न सकिन्छ अर्थात् त्यस्तो किसिमको कुनै अन्य सङ्घ संस्थाहरूसँग जोडिदिन सकिन्छ कि स्थानीय तहसँग जोडिदिन सकिन्छ कि भनेर चाहिँ हामीले चाहिँ त्यो जानकारी सामान्यतया अफिसलाई जानकारी हुने गरेर चाहिँ हामीले राख्ने गर्दछौँ जस्तै सहदेवजी यहाँ के देखिन्छ भन्दाखेरि तपाईँ जस्ता थुप्रै सङ्घ संस्थाहरू तालिम दिनको लागि खोलिन्छन् तर युवात्व रूपमा राजनीति गर्छन् के राजनीतिक छत्र छायाबाट सङ्घ संस्थाहरूले मुक्ति पाएको हामी भेट्दैनौँ तपाईँ पनि कुनै राजनीतिक छत्र छायाभित्रै हुर्केको संस्था हो यो चाहिँ अब के हो भने हामी चाहिँ अब मान्छेले भन्ने कुरा बोलिदिनुहोस् भन्नुपर्दा मान्छेले भन्नुपर्दा राजनीतिसँग जोडिएकै हुन्छ केही न केही मेन रीति राजनीति भन्ने जस्तो मान्छेहरूले बुझेका हुन्छन् तर हामी चाहिँ खासमा भन्नुपर्दा चाहिँ हाम्रो त्यस्तो किसिमको राजनीतिसँग चाहिँ हामी काहीँ पनि जोडिएका छैनौँ अब मान्छेले एउटा भोट दिने क्रममा एउटा व्यक्तिलाई भोट दिएला त्यो आफ्नो अधिकार प्रयोग गर्ला त्यो फरक कुरा हो
विचार त कसैलाई भोट दिनै पर्छ तर हामीले वास्तवमा संस्थालाई चाहिँ त्यसरी चाहिँ राजनीतिक सँग चाहिँ जोडेका चाहिँ छैनौ कुनै राजनीतिक पार्टीको त्यहाँ संलग्नता चाहिँ हाम्रो संस्थामा चाहिँ छैन त्यहाँ जो आए पनि हुन्छ जसले पनि सिप सिक्न पाउँछ सबैलाई समान व्यवहार गरिन्छ सबैलाई चाहिँ हामीले समान तरिकाले चाहिँ सिप दिने हो शिक्षा दिने हो यो राजनीतिक पार्टीको यो फल्ला मान्छेको भन्ने चाहिँ हामी कहाँ त्यस्तो चाहिँ छैन अहिलेसम्म त्यो हामीले चाहिँ अहिलेसम्म गरेका पनि छैनौँ आगामी दिनमा पनि हामीले त्यो गर्ने छैनौँ हाम्रो संस्थाको उद्देश्य पनि त्यो होइन कि हामी चाहिँ कम्युनिटीमा रहेका जो चाहिँ सिपबाट वञ्चित छन् जसले सिप सिक्न सकेका छैनन् तपाईँले भने जस्तै जो एनजिओ आइएनजिओसँग आबद्ध रहेर एनजिओ आइएनजिओको तालिम आउँछ हामीले थाहै पाएनौँ निःशुल्कको तालिमहरू आयो हामीले चाहिँ यो सिक्ने इच्छा मलाई पनि थियो तर हामीले चाहिँ यो सिप सिक्नबाट हामी वञ्चित भयौँ भन्ने जस्ता गुनासा राख्ने जो पछाडि परेको समुदाय छ अर्थात् पछाडि परेको नभनौँ बजारमै बस्ने मान्छेहरू पनि कतिपय अवस्थामा त्यस्ता तालिमहरू आएको थाहा पाउँदैनन् त्यो राजनीतिक कारणले चाहिँ फल्लाको मान्छे थियो त्यही भएर उसले दिदीले पायो बहिनीले पाएन भन्ने जस्ता जो समस्याहरू छन् त्यसका निम्ति नै त्यो समस्यालाई हल गर्नका निमित्त हामीले चाहिँ हामी कहाँ आउनुहोस् हामीले चाहिँ न दिदीलाई वञ्चित गर्छौँ न बहिनीलाई वञ्चित गर्छौँ न दाइलाई वञ्चित गर्छौँ न भाइलाई वञ्चित गर्छौँ एक्सवाइजेड त्यहाँ जो कोही आए पनि सिप सिक्न पाउँछ सबैलाई समान किसिमको व्यवहार हुन्छ र त्यहाँ राजनीतिक कुरा गर्ने त परिजाओस् त्यहाँ राजनीति भन्ने त्यहाँभित्र हामी छिराउन पनि चाहँदैनौँ त्यो एउटा कुरा हामी शुल्क लिएर सिकाउँछौँ भनेर यहाँले भन्नुभयो प्रारम्भ यहाँहरू शुल्क नलिई सिकाउनु भएको थियो बिचमा शुल्क लिन थाल्नुभयो होइन हामीले चाहिँ सधैँ हामीले हाम्रो कम्पनी रजिस्ट्रारलाई दर्ता गर्दाखेरि हाम्रो कम्पनीको सुरुवात गर्दाखेरि नै हामीले के भनेका छौँ भने हामी चाहिँ जहाँ मान्छेले चाहिँ एक्चुली प्राइभेट सेक्टरमा जुन कोर्सहरू महँगो हुन्छ थुप्रै किसिमको फी लाग्ने हुन्छ त्यो सामान्य मान्छेले चाहिँ तिर्न सक्दैन र एनजिओ आइएनजिओको तालिमहरू जुन कम्युनिटीमा आउने गर्दछ त्यो तालिम आएको पहुँच्नुभएको व्यक्तिले थाहा पाउँदैन र त्यति बेला नै हामीले हाम्रो कम्पनीको उद्देश्यमै के खुलाएका थियौँ भने हामी चाहिँ न्यून शुल्क कमभन्दा कम पैसामा थोरै पैसामा चाहिँ कसरी चाहिँ सबैलाई चाहिँ तालिम सबै व्यक्तिको पहुँचमा पुग्ने गरी चाहिँ कसरी तालिम दिन सकिन्छ भनेर चाहिँ हामीले त्यतिखेर नै प्रबन्ध पत्र र नियमावलीमा खुलाएको हुनाले हामीले चाहिँ 2068 सालदेखि म यो क्षेत्रमा राम्रोसँग काम गरिरहेको छु हाम्रो कम्पनी हुन त 2065 सालमा दर्ता भएको हो तर दुई तिन वर्ष यस्तै अब शुल्कको तालिम पनि चल्छ र भन्ने अहिले त यो फ्री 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 भन्नेले गर्दाखेरि समस्या भएको हुनाले दुई तिन वर्ष हामी केही उसमा जालजेलमा हल्छौँ र 68 हामीले राम्रोसँग रनिङ गऱ्यौँ रूपन्देहीकै हकमा भन्नुपर्दा पनि 71 सालबाट हामीले अहिलेसम्म लगभग 7000 हाराहारी चाहिँ ब्युटिसियन तालिम र बेमौसमी तरकारी खेतीको तालिम 70-75 हामीले यो रूपन्देही जिल्लामा मात्रै पनि दियौँ तर यो चाहिँ हामीले स्थापनाकालदेखि नै चाहिँ 3 महिनासम्म सिकाउँदाखेरि सम्पूर्ण सामग्रीहरू संस्थाबाट एभाइलेबल गराउने गरेर 3500 रुपियाँ अस्ति मलाई एकजना मेयर साहबले सोध्नु पनि भएको थियो एउटा अर्को कार्यक्रममा पनि मलाई सोधिएको थियो स्याङ्जा जिल्लाको छापथोक गाउँपालिकाबाट त्यहाँको एकजना जनप्रतिनिधि मेयर साहब हुनुहुन्थ्यो उहाँले मलाई सोध्नु भएको थियो कि 3500 रुपियाँले चाहिँ सिप सिकाउन पुग्छ कि भनेर चाहिँ उहाँले मलाई भन्नुभएको थियो उहाँले केही शङ्का गर्नुभएको छ हामीमाथि 3500 रुपियाँले त कसरी पुग्ला सबै कुराहरू म्यानेज गर्नुपर्छ सामान दिनुपर्छ विद्यार्थीलाई गर्नुपर्छ भनेर मैले त्यति बेला पनि भनेको थिएँ कि हामी चाहिँ 3500 रुपियाँ भनेको कस्तो भने जस्तै हामी चाहिँ थोरै पैसा शुल्क चाहिँ थोरै छ सिप थोरै दिन्छन् भन्ने पनि होइन फेरि हामीले चाहिँ एकाडेमिक हिसाबले त्यसलाई पढाउँछौँ विद्यार्थीलाई दक्ष बनाउँछौँ लेखाउँछौँ मैले त के भन्छु भने अध्ययन बिनाको अभ्यास कहिले पनि सफल हुँदैन पहिला पढ्नुपर्छ मान्छेले त्यो बारेमा जान्नुपर्छ त्यसको बारेमा जानिसकेपछि जब मान्छेले अभ्यास गर्छ तब त्यो सफल हुन्छ भनेर चाहिँ हामीले 3 महिनाभित्र थोरै पैसा लिएर विद्यार्थी सङ्ख्या चाहिँ हामीले चाहिँ कम्तीमा प्राविधिक शिक्षाको नियमअनुसार एउटा कक्षामा 20 पुग्ने गरी चाहिँ तालिम सञ्चालन गर्छौँ र अहिलेसम्म हामी त्यसरी नै गरिरहेका छौँ जस्तै यो हरेक वर्ग समुदाय र लिङ्ग तपाईँको एजुकेसनल प्रणालीमा छिर्न सक्छ होइन जसले पनि पढ्न सक्छ जसले पनि पढ्न सक्छ वेलकम जो आए पनि अहिलेसम्म यस्तो खालको सिपमूलक तालिम लिन कुन समुदायको व्यक्ति बढी इन्ट्रेस्ट हुँदो रहेछ तपाईँले अनुमान गर्दाखेरि यो चाहिँ अहिले चाहिँ यो वैदेशिक रोजगारीले गर्दाखेरि खास गरी नेपालको अब स्थिति पनि त्यस्तै छ भनौँ मैले देखेअनुसार यहाँ चाहिँ यहाँ भन्नैपर्ने हुन्छ ब्याचलर गरेर मान्छे म बेरोजगार छु भनेर भौतारिएको हिँडेको हामीले धेरै देख्छौँ धेरै भाइ दिदीबहिनीहरू त्यस्तो किसिमको छ तर एउटा प्राविधिक शिक्षासित आबद्ध भएको मान्छे एउटा मैले चाहिँ होटल म्यानेजमेन्ट पढेको छु म बेरोजगार छु भनेर हिँडेको मान्छे हामी देख्दैनौँ म ब्युटिसियन सिकेको छु म चाहिँ बेरोजगार छु भनेर हिँडेको मान्छे हामी देख्दैनौँ भने त्यसले गर्दा पनि अहिले मान्छेहरूलाई के पनि भयो भने स्किल
ट्रेनिङ लिइसकेपछि वैदेशिक रोजगारीमा जानका निमित्त सजिलो हुन्छ भनेर. अर्को कुरो हाम्रो एक घर एक मान्छे अस्ट्रेलिया जापान जस्ता मुलुकहरूमा चाहिँ भएको र त्यहाँनिर चाहिँ तपाईँको अब पढेरै जानुपर्ने स्किल भएर पनि सर्टिफिकेट राज्यले मान्यता दिएको सर्टिफिकेट हुनुपर्ने बाध्यता भएको हुनाले मध्यम वर्गीय परिवारको मान्छेहरू चाहिँ अलिक बढी यो पेसामा चाहिँ आकर्षित भएको मैले देख्छु. मध्यम वर्गीय हुन्छन् जो चाहिँ अन्तर्राष्ट्रिय लेभलमा उहाँहरूको कोही न कोही छ, उहाँहरू विदेश जान चाहनुहुन्छ र यहाँ पनि थोरै लगानी गरेर चाहिँ मैले केही गर्न सक्छु भन्ने खालका मान्छेहरू विशेष गरी यसमा बढ्यो. तपाईँ सिकाउने फिल्डको मान्छे, हरेक मानिसको साइकोलोजी हेरिन्छ हेर्दाखेरि, सिकाउँदाखेरि, सिप दिँदाखेरि, जुनसुकै उमेरको व्यक्ति पनि त्यो सिपमूलक तालिम लिन जाँदाखेरि कतिको रुचि लिएर सिक्छन्. एउटा नेपाली, एउटा युवा, एउटा युवती पोख्त बन्नलाई कति समय लाग्दो रहेछ? एउटा राम्रोसँग तालिम लिने हो भने अब एउटा कुरा त के हो भने मान्छे जन्मेदेखि मृत्युपर्यन्तसम्म सिकिरहेको हुन्छ, केही न केही कुरा उसले सिकिरहेको हुन्छ र मैले भन्ने पनि गर्छौँ अध्ययनबाट सकिँदो रहेछ. जस्तै हामीले एक कक्षामा पढ्यो एबिसिडी पढिसक्यौँ भनेपछि त्यसपछि हामीलाई कुनै टिचर आएर एबिसिडी पढ्यो भने दुई कक्षामा हामी त्यो पढ्न चाहँदैनौँ किनभने हामीले त्यो सिकिसकेका छौँ. तर सिक्ने कुरा सधैँ नयाँ हुन्छ, सधैँ सिकिरहेको हुन्छ मान्छेले. तर पोख्त हुनको लागि त एज अ मैले भन्छु आजको समयमा म पनि एउटा यो ट्रेनिङ फिल्डकै संस्था सञ्चालन गरेर हिँडेको छु. यत्रो नेपाल राज्यभरि झन्डै 54 जिल्लामा 400 हाराहारी हाम्रो ट्रेनिङ सेन्टरहरू होला. हामीले ब्यानर बेसेस तालिमहरू त्यसरी चाहिँ ठाउँ ठाउँमा चाहिँ एउटा हल भाडामा लिएर त्यहाँनिर एकजना प्रशिक्षकलाई राखेर चाहिँ त्यसरी गरिरहेको छौँ. 6 त ब्रान्च चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ र त्यहाँ हेर्दाखेरि मैले चाहिँ के देख्छु त भन्दाखेरि मान्छे चाहिँ एकाडेमिक पार्टभन्दा प्राविधिक सेक्टरमा चाहिँ बढी आउँछ. पोख्त हुनका लागि सामान्यतया काम गर्न सम्बन्धित सेक्टरमा काम गर्नको लागि राम्रोसँग सिक्छ भने 5-6 महिनामा कम्प्लिट हुन्छ मान्छे मलाई लाग्छ. के तालिम हुन्छ तपाईँहरूको जस्तै विशेष गरी? हामीले चाहिँ अहिले नमस्ते नेपालले सम्बोधन पाएको चाहिँ ब्युटिसियन भयो, त्यसपछि प्लम्बर, इलेक्ट्रिसियन, अप्सिजन भेजिटेबल, वेटर, वेटर्स, जेनरल कुक भनेर छ र हामीले 18 महिने टिएसएलसी लेभलका प्रोग्रामहरू पनि गर्छौँ, ल्याब असिस्टेन्ट, सिएमए, एएनएम र एउटा डिप्लोमा लेभलको प्रोग्राम पनि गरिरहेको छौँ. डेन्टल सिडिएस भनेर छ, सर्टिफिकेट लेभल अफ डेन्टल हाइजिनिस्ट भनेर भनिन्छ. यो चाहिँ हामीले काठमाडौँमा मात्रै गर्ने गर्छौँ. टिएसएलसी लेभलको कार्यक्रमहरू हाम्रो दुईवटा विराटनगरमा छ, एउटा चाहिँ धनगढी कैलालीको धनगढीमा छ र अझ राज्यभरि चाहिँ हामीले यी 6 छोटो अवधिको तालिम चाहिँ 6 तालिमहरू चाहिँ विभिन्न कम्युनिटीहरूमा ब्यानर बेसिस तालिमहरू चाहिँ गरिरहेको छ. झन्डै 400 हामीले तालिम दिइसक्यौँ, त्यही अनुसार सेन्टरले काम गरिरहेछ भनेर यहाँले भन्नुभयो. के छ तपाईँहरू आज हजारौँ युवाहरू बेरोजगार भइरहेको अवस्थामा यो तालिमलाई सही ढङ्गबाट अगाडि बढाइरहँदाखेरि राज्य पक्षबाट कति साथ पाउनु भएको छ? राज्य पक्षबाट अब यस्तो छ, मान्छेको आफ्नो आफ्नो किसिमको बुझाइ हुँदो रहेछ, आफूले गर्दोरहेछ. सबै कुरा राज्यले गरिदिन्छ भन्ने कुरामा पनि म विश्वास गर्दैन. कतिपय कुराहरू हामीले आफूले पनि गर्नुपर्ने रहेछ र पनि अब कम्युनिटीमा जाँदाखेरि त्यहाँनिर चाहिँ अब त्यहाँको स्थानीय तहका मान्छेहरूले चाहिँ ठिक छ तपाईँहरूले यो राम्रो काम गर्नुभएको छ भनेर त भन्नुहुन्छ हामीलाई. तर त्यस्तो किसिमको हामीले उहाँहरूको सिस्टम अनुसार काम उहाँहरूलाई चाहिँ बुझाउने ट्याक्सहरू बुझाइरहेको छौँ, करहरू बुझाइरहेको छौँ, उहाँहरूलाई जानकारी लेटरहरू दिइरहेको हुन्छौँ. हामीले यो काम गरिरहेको छौँ तपाईँको कम्युनिटीमा भन्ने खबर त गरिरहेका हुन्छौँ तर खासै उहाँहरूले त्यस्तो यस्तो चासो दिएर चाहिँ लाउनुहोस् हामी पनि सहकार्य गर्छौँ भनेको अवस्था चाहिँ कमै भेटिन्छ, त्यस्तो चाहिँ छैन. के छ युवा त्यो रूपमा त हामी पार्टीको झोला त बोक्छौँ त्यो एकातिर छ होइन, आस्था त हुन्छ नि, स्वाभाविक कुरा पनि हो. तर राज्य सञ्चालन गर्ने जोसुकै सरकारी तहमा जाओस् त्यो एकातिर छ, यो कतिको अप्ठ्यारो हुँदो रहेछ काम गर्दाखेरि? काम गर्दाखेरि साँच्चीकै फिल्डमा काम जान गर्ने सवाल कुरा हुन्छ नि. साँच्चीकै काम गर्दाखेरि फिल्डमा साँच्चीकै गाह्रो छ भन्नुपर्दा. त्यहाँनिर चाहिँ कस्तो हुन्छ भने हामीले यो प्राविधिक शिक्षा सञ्चालन गर्दाखेरि, भोकेसनल तालिमहरू सञ्चालन गर्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले के भन्छ भने प्रति 20 अर्थात् एक लट एक ग्रुपमा त्यस्तो किसिमको समुदायबाट जुन चाहिँ दलित, पिछडा वर्ग, उत्पीडनमा परेको, दण्डपीडित, जो चाहिँ त्यो सामान्य फिस पनि तिर्न सक्ने नमान्छे छ, त्यस्ता 2 वा 1 चाहिँ स्कलरसिप गर्नुहोस् है, नि शुल्क पढाउनुहोस् भनेर चाहिँ हामीलाई भनेको हुन्छ र हामीले त्यो त्यस्तो किसिमको सिफारिस आयो भने गर्छौँ भने अब त्यस्तो अवस्थामा कतिपय अवस्थामा हामीले त्यो भन्नुपर्ने भएको हुनाले पनि कतिपय पार्टीको सिफारिसहरू आउँछ, यो मेरो मान्छे हो यसलाई राखिदिनु पऱ्यो. तर वास्तविक अवस्था हेर्दाखेरि त्यो मान्छे साँच्चीकै पीडित चाहिँ हुँदैन. साँच्चीकै पीडित मान्छे जो हुन्छ त्यो बरु बोल्न नसकेर कुनामा बसेर पैसा तिरेर बाख्राको पाठो बेचेर हुन्छ कि तरकारी बेचेर हुन्छ कि के गरेर हुन्छ, हाम्रो फिस तिर्न तयार हुन्छ, सिक्न तयार हुन्छ. तर जुन साँच्चीकै पीडित होइन त्यो मान्छे चाहिँ यो हो भन्ने किसिमको त्यस्तो किसिमको त आउँछ, अप्ठ्यारो त छ. तर पनि हामीले के भन्ने गरेका छौँ भने अब यो प्रमाणित गरेर हुन त आखिरी बोल्ने कागज नै हो, जसले जसले भने कागज फेरि पहुँच भएकै मान्छेले बनाएर ल्याउँदो रहेछ.
यसलाई चाहिँ तपाईँ साँच्चै किसिमको हो भनेर प्रमाणित गरेर ल्याउनुहोस् हामी यो गर्छौँ भनेर भनेको छौँ अब त्यस्तो खासै अप्ठ्यारो उहाँहरूले तपाईँहरूले नगर्नुहोस् यो त भन्नुहुन्न उहाँहरूले जे आफ्नो मान्छेलाई चाहिँ पठाइरहेको हुन्छ र जो जो हाम्रो उद्देश्य हो त्यो उद्देश्य पुरा हुन नसकेको भान चाहिँ मलाई हुन्छ मैले चाहिँ हामीले चाहिँ खास गरी दण्ड पीडित उत्पीडनमा परेको पिछडा वर्ग जो त्यो सामान्य फिस सामान्यभन्दा सामान्य फिस पनि तिर्न सकेन त्यसलाई चाहिँ निशुल्क गर्नुपर्ने हो त्यहाँ ग्रुपमा दुईजनालाई तर हामीले त्यो मान्छेलाई नसकेर चाहिँ सम्पन्न व्यक्तिलाई नै निशुल्क गरिरहेको अवस्था पनि हुन्छ कहिलेकाहीँ त अब त्यो राजनीतिक कारणले नै भइरहेको हुन्छ र हामीले त्यो कम्युनिटीमा काम गर्दाखेरि अब उहाँहरूले भनेको कुराहरूलाई मान्नुपर्ने पनि हुन्छ कतिपय अवस्थामा मान्दिनँ भन्दाखेरि फेरि आफैलाई काम गर्न आफ्नै खुट्टामा बन्चरो हाने जस्तो हुन्छ त्यही भएर के छ हिजोको संरचना र अहिलेको संरचना बदलिया छ हिजो मुलुक जुन ढङ्गबाट चाहिँ गएको थियो त्यो अहिले फरक छ विभिन्न ठाउँमा जाँदा विभिन्न तहमा जाँदाखेरि तपाईँहरू त्यहाँको स्थानीय सरकार भनौँ अथवा प्रदेश सरकार यिनीहरूको भूमिका कस्तो रहन्छ त्यहाँ उहाँहरूले अब हामीलाई स्थानीय सरकार प्रदेश सरकारले भन्दा पनि हामीले चाहिँ केन्द्रीय सरकारसँगै चाहिँ अनुमति लिएको हुनाले अहिले चाहिँ अब पछिल्लो समय यो संरचना फेरबदल भएको हामी स्थानीय नगरपालिका र गाउँपालिकाहरूलाई मात्रै खबर गर्ने गर्दछौँ हामी खासै प्रदेश सरकारसित त त्यस्तो हाम्रो समन्वय केही पनि हुन्न हाम्रो समन्वय हुने भनेको स्थानीय नगरपालिका जस्तै हामीले बुटवल उपमहानगरपालिकालाई दर्ता गरेका छौँ त्यहाँ ट्याक्सहरू तिरेका छौँ करहरू तिरेका छौँ उहाँहरूको भूमिका भनेको हामीले त्यहाँ ट्याक्स तिर्ने हो कर तिर्ने हो र उहाँहरू कहिले हामी कहाँ उहाँहरूले के गर्नुभएको छ भनेर हेर्न पनि आउनु भएको छैन हामीले जे रिपोर्ट बुझायो त्यही चाहिँ सदर भएको छ र म के चाहन्छु भने हामी जस्ता काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छन् र यी थुप्रै सङ्घ संस्थाहरूले चाहिँ स्थानीय तह अथवा नगरपालिकाले चाहिँ एउटा त्यस्तो किसिमको टिमै बनाएर भोकेसनल ट्रेनिङ साँच्चीकै दिइरहेछ कि छैन संस्था दर्ता गरेर त्यो झोलामा बोकेर कतै चाहिँ कागज दुरुपयोग गरिरहेको छ कि अर्थात् साँच्चीकै कामै गरिरहेको छ कि त्यसले भनेअनुसारको त्यसको उद्देश्य अनुसारको काम भएको छ कि छैन भनेर अनुगमन गर्दै भए अझ हामी जस्तो काम गर्ने मान्छेलाई चाहिँ अझ सपोर्ट हुन्थ्यो अझ राम्रो हुन्थ्यो अझ चाहिँ हामी अझ खुलेर काम गर्न पाउँथ्यौँ भन्ने किसिमको हुन्छ नभए त यहाँ के भएको छ भने कतिपय संस्थाहरू दर्ता भएका छन् मान्छेले चिनजानकै भरमा दर्ता गरेर लिएर आउँछन् र उनीहरूले चाहिँ जस्तै मैले ठ्याक्कै नाम त नभनिहालौँ हिजै पनि एउटा मलाई के आइरहेको थियो भने के उहाँले के भन्दै हुनुहुन्थ्यो भने स्किल सर्टिफिकेट इज सेल भनेर भन्दै हुनुहुन्थ्यो कि मलाई अब सर्टिफिकेट बेच्ने चिज त होइन सर्टिफिकेट त किनेर पाइन्छ भन्ने जस्तो उहाँले कुरा उहाँले अनि के हो त वास्तवमा राज्यलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ तपाईँहरूको यो स्किललाई चाहिँ कसरी गर्नुहुन्छ भनेर हामी स्किल सेक्टरकै मान्छेहरू बस्दाखेरि उहाँले के भन्नुभयो भने सिप सिकाउने हो सिप सिकेपछि आफै पनि मान्छे गर्न सक्छ राज्यलाई किन सोध्नु परेर आफूमा भएको क्षमता प्रस्तुत गर्नको लागि भन्ने उहाँको कुरा अब त्यस्ता किसिमका मान्छेहरू पनि छन् त्यसलाई चाहिँ वास्तवमा कन्ट्रोल गर्यो भने राज्य भने त राज्य हो नि शासन व्यवस्था हो चाहे त्यो जसले सुकै राजनीति गरोस् जोसुकै त्यहाँ सत्तामा पुगोस् जोसुकै जे गरोस् तर नेपालको संविधानलाई टेकेर नेपालले के भनेको छ स्किल पार्टलाई कसरी लैजाने भनेको छ त्यसको अथराइज निकायको हो कहाँबाट हामीले सम्बन्धन लिने हो त्यसलाई चाहिँ हेर्ने निकायको हो भन्ने कुरा केही पनि छैन एउटा सम्बन्धन लिने निकाय बनाइदिएको छ अनि त्यो सरासर सबै जो पायो त्यही मान्छे जान्छ त्यहाँबाट दर्ता प्रमाणपत्र एउटा ल्याउँछ अँ म पनि कम्पनीवाला हो भन्छ झोलामा राख्छ अब त्यसले अब तपाईँले भने जस्तै अब राजनीतिक परिवेशमा कहाँ जान्छ के गर्छ अब त्यो कागजको मात्रै दुरुपयोग भएको छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ राज्यले अब केन्द्रबाट नै आएर एउटा कम्पनी रजिस्ट्रार सिटिबिटी अख्तियार नै आएर गर्नुपर्छ भन्ने होइन स्थानीय तहका नगरपालिकाको मान्छेहरूले कम्तीमा यो नगरपालिकामा कतिवटा संस्था दर्ता भयो ती संस्थाहरूले सम्बन्धित सेक्टरमा काम गरेका छन् कि छैनन् नगर्यो भने कति अवस्थामा त्यसलाई बन्द गर्नुपर्छ कति त्यसको यो क्राइटेरियाभित्र तपाईँ चाहिँ कार्यक्रम सञ्चालन गर्नुहोस् है यो तपाईँले भनेको उद्देश्यअनुसारको कार्यक्रम सञ्चालन गर्नुहोस् अर्थात् उहाँहरूको उद्देश्य गलत नगरपालिकाको नजरमा राख्छ भने यो गर्न पाउनुहुन्न तपाईँहरूले भनिदिनु भएको भए अझै हामी जस्तो काम गर्ने मान्छेहरूलाई चाहिँ अझ सहज हुन्थ्यो जस्तो मलाई लाग्छ तर त्यस्तो किसिमको भूमिका चाहिँ नगरपालिकाले खेलेको मैले कहीँ पनि देख्दैन जस्तै सङ्ख्यात्मक रूपमा कुरा गर्दाखेरि सहदेवजी झन्डै 400 ठाउँमा यहाँहरूले तालिम दिनुभयो कतिले चाहिँ तपाईँको लाभ लियो अहिलेसम्म अब यो वैदेशिक रोजगारीमा तालिम लिँदाखेरि त अहिले झन्डै हामीसँग 13,000 सङ्ख्यामा चाहिँ उत्पादन भएको हाम्रो अवस्थित रेकर्ड छ 13,000 मोटामोटी भने यो मैले 13,000 उत्पादन भयो होला अब यसमध्ये जस्तै म एउटा कुरा जोडेँ योभन्दा अगाडि म टिचिङ पेसा गर्थेँ टिचर थिएँ म मैले टिचिङ गर्दाखेरि म अहिले के कल्पना गर्छु भने यदि म टिचर मात्रै गरिरहेको हुन्थेँ भने मैले मेरो जीवन त पालिरहेको हुन्थेँ मेरो छोरछोरी मेरो श्रीमतीलाई चाहिँ राम्रैसँग पालिरहेको हुन्थ्यो र मलाई राम्रै कलेजले लिन्थ्यो पनि होला अझ त्यो ठाउँभन्दा अलिक बढी स्यालेरी पाउँथ्यो होला तर मैले जब चाहिँ नमस्ते नेपाल खोल्ने योजना बनाएँ त्यो योजना बनाउँदै गर्दा चाहिँ आज हामीले कम्तीमा त्यो 400 ट्रेनिङ सेन्टरमा 400 टिचर त छन् नि ती मान्छेहरूले रोजगारी पाए एक त ती मान्छे रोजगार भयो अर्को हामीसँगै काम गर्ने जस्तै यही बुटवलकै कुरा गर्दा पनि हामीले नै उत्पादन गरेका स्टुडेन्टहरू ब्युटिसियनकै क्षेत्रमा कुरा गर्दाखेरि एकजना बहिनी हुनुहुन्छ अञ्जना केसी भनेर अहिले यो क्षेत्रको कोअर्डिनेटर हुनुहुन्छ जस्तै उहाँले चाहिँ अहिले उहाँ यो क्षेत्रमा चाहिँ रूपन्देही जिल्लाको कोअर्डिनेटर हुनुहुन्छ जस्तै यहीँ ट्राफिक चोकमै हामीसँग आदरणीय दिदी जसले नमस्ते नेपाललाई यहाँसम्म पुर्याउनु भयो
केसरी पाण्डे हुनुहुन्छ, उहाँ ब्रान्च म्यानेजर प्रदेश नम्बर 5 को प्रमुख भएर काम गरिरहनु भएको छ, त्यस्तै 3-4 जना अन्य स्टाफहरू त्यहाँ टिचरहरू काम गरिरहनु भएको छ भने मलाई के चाहिँ गर्व छ त भन्दाखेरि, मैले चाहिँ यो यदि म टिचर पेसामै रहिरहन्थेँ भने म एक्लै हुन्थेँ, म एउटैको जीवन अझ योभन्दा राम्रो हुन्थ्यो होला, त्यो फरक पाटो हो. तर मैले यो सेक्टरमा आएर चाहिँ कम्तीमा चाहिँ मेरै पछाडि लगभग 40-50 जनाले चाहिँ रोजगारी पाएँ, एउटा त त्यो भयो. अर्को चाहिँ यो संस्थाबाट तालिम लिएर मैले देखेको, आज पनि मलाई बिहान मात्रै पनि अमेरिकाबाट मेल आइरहेको थियो कि अमेरिकामा त्यहाँ चाहिँ भोकेसनल तालिम पढेकै हुनुपर्छ भन्ने रहेछ कि त्यहाँ अमेरिकामा चाहिँ जापानमा. विदेशमा जाने मान्छेहरू चाहिँ यहाँ चाहिँ विदेश जानका निमित्त भए पनि तालिम लिएर आएर तिनीहरूले त्यहाँनिर काम गरिरहेछन्, त्यो पनि एउटा खुसी कुरा हुन्छ. अर्को खुसी कुरा के हुन्छ भने सामान्यतया महिला दिदीबहिनीहरूलाई हेर्दाखेरि ब्युटी पार्लर तालिम सञ्चालन गरेर यसमा खासै ठुलो लगानी पनि लाग्दैन. उनीहरू चाहिँ 3500 रुपियाँ हामीले 3 महिनाको फिस लिन्छौँ, 3500 रुपियाँमा सिकेर लगभग 10-15 हजार अहिले आमा समूहबाट अर्थात् नगरपालिकाबाट अनुदान लिएर भए पनि उहाँहरूले 15-20 हजारबाट सामान्य एउटा ब्युटी क्लिनिक चाहिँ सञ्चालन गर्न सक्नेले धेरै मान्छे यसमा चाहिँ स्वरोजगार हुन्छ. तर यो स्वरोजगार हुँदै गर्दा पनि अझ के छ भनेपछि, मैले त उहाँहरूलाई मेरो संस्थामा तालिम लिन आउने मान्छेहरूलाई अझ के भन्छु भने, तपाईँहरूले अझ योभन्दा मोर देन लेभलको पढ्नका निमित्त प्राविधिक शिक्षासँग जोडेर त्यसको जाँचहरू दिने, अझ यसको बारेमा चाहिँ थप जानकारीहरू लिने राज्यको निकायसँग त्यो गर्नुहोस्, भोलि तपाईँले एउटा फर्म दर्ता गर्नुहोस्, फर्म पनि दर्ता भइसकेपछि नगरपालिकाले ट्याक्स पनि पायो, प्राविधिक शिक्षा स्किल पनि डेभलप भयो, यता चाहिँ त्यो आफू स्वरोजगार पनि हुने भएको हुनाले यहाँ चाहिँ मलाई लाग्छ जो हामीले गरेको काममा हामी सन्तुष्ट चाहिँ छौँ, एकदमै अन्त्यमा छौँ. सिपमूलक तालिम प्रत्येक नागरिकको निम्ति आवश्यकता छ भन्ने सोचका साथ यहाँले नमस्ते नेपाल खोल्नु, कयौँ ठाउँमा तालिम पनि दिनुभयो. अब निचोडमा यो टेलिभिजन मार्फत, किनकि प्रत्येक युवा मुलुकमै स्वरोजगार हुनुपर्छ, यो राज्यको नीति हो तर कार्यान्वयन हुँदैन, यो दुःखदायक कुरा हो. अन्त्यमा यो टेलिभिजन मार्फत निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टिभी? म यो बुद्ध टेलिभिजन परिवारलाई पहिला त धेरै धेरै धन्यवाद दिन चाहन्छु मलाई यो कार्यक्रममा निम्त्याउनु भयो. र अर्को कुरा, म युवा साथीहरू जति पनि छौँ हामी विदेश जान बाध्य छौँ, आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानतिर जाँदा दैनिक 1500 युवा बाहिर गइरहेको तथ्य नेपाल सरकारसँग छ. म के चाहन्छु भने सबैले चाहिँ हामी भोकेसनल तालिम सिपमूलक शिक्षा आजको आवश्यकता हो, प्राविधिक शिक्षा भयो भने हामी हाम्रै देशमा धेरै कुरा गर्न सक्छौँ. र यहीँ चाहिँ आउँ, सिप सिकौँ, सबै मिलेर गरौँ, अझ योभन्दा नयाँ नयाँ किसिमका सिपमूलक तालिमहरू ल्याउँ. विदेशमा रहनुभएका दाजुभाइहरूलाई पनि म त के भन्छु भने, त्यहाँनिर सिकेको सिपलाई चाहिँ यहाँ लिएर आउनुहोस्, अझ त्यसलाई चाहिँ हामीले राज्यसँग राज्य कतिपय कुराहरू नेपालमा थाहा नभएको कुरा पनि होलान्, र यहीँनिर चाहिँ सबैजनाले मिलेर गऱ्यो भने हाम्रै देशमा समृद्धि छ, यहीँ चाहिँ अमेरिका छ, यहीँ जापान छ, यहीँ पैसा कमाउन सक्छौँ हामी, यहीँ आफै स्वरोजगार बन्न सक्छौँ र आफ्नै माटोमा चाहिँ हामी रहन सक्छौँ, बस्न सक्छौँ. थुप्रै ठुलो फराकिलो ठाउँ छ हामीसँग, थुप्रै सम्भावनाहरू छन्, थुप्रै किसिमको भोकेसनल तालिमहरूको आवश्यकता छ. जो कुरा हामीले चाहिँ सोच्दै नसोचेको कुराहरू, काम पुरानै छ, गर्ने ढङ्ग मात्रै नयाँ चाहिएको छ, नयाँ तरिका र नयाँ सोचका साथ आउनु, सबैजना मिलेर गरौँ भन्न चाहन्छु. मलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद. जुन कार्यमा हुनुहुन्छ पूर्ण सफल हुनु शुभकामना. हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँको टेलिभिजन परिवारलाई पनि धन्यवाद मलाई सम्झेर यहाँसम्म बोलाउनु हो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद. आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ नमस्ते नेपाल भोकेसनल एजुकेसन प्रालीका प्रबन्ध निर्देशक युवा व्यक्तित्व सहदेव जोशी. अहिलेको आवश्यकता भनेको सिपमूलक जनशक्ति, सिपमूलक तालिम हो. सिपमूलक तालिम बिना हामीले आफ्नो जीवनलाई सहज ढङ्गबाट अगाडि लैजान सक्दैनौँ. त्यसैले सिप सिकेर मुलुकमा केही गरौँ, अब विदेश होइन स्वदेशमा केही गर्न सकौँ, यो सन्देश यो कुराकानीले प्रवाह गर्दछ. यो कुराकानीसँगै आजको यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु. नमस्कार.